चलु कुरी भ्याली को भेट आज कुरी भ्याली कालिंग चोक कुरी भ्याली में आएको पानी एकदम चीसो छ, हावा लाइराखे छ, कुहिरो लाइराखेको छ, अनि फेरि अनि जाडो भइरहेछ। खै कता हो यो चाहिँ एकदमै रमाइलो भन्ने कि जाडो भन्ने कि, तर राम्रो अनुभव भइरहेछ। यो कालिङचोक कुरी भ्याली हो। भगवतीको दर्शन गर्न आएको, भोलि चाहिँ हामी दर्शन गरेर भोलि पनि हो। इट्स यो चाहिँ राम्रो अनुभव भइरहेछ, हामीलाई अनौठो लागिरहेछ, रमाइलो लागिरहेछ। ल गुड मर्निङ, म कुरी बजारबाट। कुरी बजार भन्दा पनि यहाँ चाहिँ कुरी भिलेज भन्दो रहेछ, हेर्दाखेरि बजार जस्तो देखिन्छ। सो आई एम फ्रम कुरी, म कुरी बजारबाट अहिले बोल्दैछु। कुरी बजारबाट हिँड्दैछु म माथि कालिङचोक, माथि डाँडो छ, घाम अहिले आउनै लागिरहेको छ, र हिजो बेलुका पानी परेको हुँदा आज सफा छ, जाडो पनि त्यस्तै छ। तपाईँ यहाँ कुरीकै हो? तपाईँ यहाँ कुरीकै हो? ए, कति धेरै भयो नि यहाँ बस्नु भएको? 35 वर्ष भयो। अनि के गर्नुहुन्छ? चुरोट खानुहोस् न, कस्तो राम्रो चुरोट खानु भएको रहेछ, खानुहोस् न। अच्छा, ल कस्तो राम्रो लेखेको। अनि यहाँ के काम गर्नुहुन्छ नि? ए हो, कहाँ छ नि दोकान? ए, अनि अरू के काम गर्नुहुन्छ? आज जाडो छ है? ल ल ल, हवस्, धन्यवाद। एकजना हाम्रो आमा चाहिँ चुरोट पिउँदै रमाइलोसँग हिँडिराख्नु भएको छ। यस लुक, सबै घरहरू अहिले बिहानको बेला छ, भर डाँडा हिउँले खाएर रुखहरू शिथिल छन्, फुल फुलेर अब सबै फुलहरू झरिसके, ओइलिसकेका छन्।
हामी बस्ने होटल यही हो। यो होटलको नाम रहेछ डिक्की होटल, डिक्की डिक्की।